Hi, welcome to Trendy's Diary. Today I am with my niece Kritika. Say hi. Hello. So आज चाहिँ हामी मुकबङ गर्न जाँदैछौँ। हामी चाहिँ आज बर्गर, फ्रेन्च फ्राइज अनि यता के भन्छ कर्न डग खाँदैछौँ त। हामीले खाएको हेरेर तपाईँहरू चाहिँ इन्जोय गर्नु होला। सो लेट्स स्टार्ट गर्नु। त्यही खान्छ टाउको दुखेको छ भइसकेको छ हल्का हल्का। यो चाहिँ अघि नै अर्डर गरेको तर म यताउता के गर्दा गर्दै ढिलो भएर गर्नुपर्ने रहेछ हामी चाहिँ ट्राई गर्नुभयो चाहिँ फर्स्ट टाइम खाना लागेको नि मैले पनि फर्स्ट टाइम आएको By the way, it's her birthday today. उसको बर्थडे भएर पनि यो गरेको क्या हामीले ट्रिट दिएको मैले। त्यस्तो तर यो लाइक जस्तो एक्सपेक्ट गरेको त्यस्तो नै खान्छ। मैले त हेर्दा त्यति हेरेको थिएन। त्यही ट्विन्सहरूले गर्दाखेरि उनीहरूले घरमै बनाएको चाहिँ हेरे हो। अनि बाहिरको उस चाहिँ हेरेको थिएन। अनि यो फुड चाहिँ सबै बेबीले अर्डर गरेको हो। मैले भ्याउनु भ्याएन के गर्दा मात्रै यो हामीले फ्री हिट गर्नु अहिले गर्नुपर्ने रहेछ। हतार हतार भयो गर्नु पाएन। आफै खानु मात्र ओइ निस्क्यो यहाँ चिज गर्नु कस्तो भयो त्यस्तो छैन है। कस्तो अर्कै एक्सपेक्ट गर्दा कस्तो लाग्दो उसलाई के एकचोटि उ गर्नुपर्ने रहेछ क्या सायद सेल आएर पनि त्यस्तो चिसो चाहिँ छैन त्यस्तो तर एकचोटि 10 सेकेन्ड 20 सेकेन्ड जति हाल्नुपर्ने रहेछ Yo no te dejo para. Ada खाने मतलब गेम से भी किचन है ना जाओ ले यार Riuscirò a basta per ascoltare un po' più ai la stecca. Quello che il french fries Ossia. Mit live? बन्द गरेर राख्नुपर्ने रहेछ जस्तो लाग्यो। निकै बढ्नु
Come on, baby. Big B. Mother, you had it already? Too much. Oh. 뭔가 아주 너무 달아. Ulitin na ito gano'n. 하루 잘. Kस्तो टार्नु टार्नु भयो धेरै खान सक्दिनँ बेबीले टाउको पनि दुखिरहेको छ क्या हल्का हल्का स्ट्रेस भइरहेको के गर्नु मैले श्रवणको त्यो बाँडा छैन व्रत पनि बस्दैछ त्यसको मात्रै बस्ने म चाहिँ फादर्स डे छ अनि त्यसको भोलिपल्ट दसैँमा दिन्छ अनि पर्सिपल्ट तिज त्यही भएर चाहिँ मैले अघि ब्लाउज सिलाउनु लगाइहालेँ अब तपाईँ नेक्स्ट ब्लग चाहिँ भयो अहिले त्यही सोचेकै छैन अहिले मलाई पुरै दिमाग भइरहेको छ बेबीको एक्जाम पनि छ एक्जाम सकिसकेपछि अब म यस्तो उतातिर भक्तपुरतिर जाने सोच्दैछु क्या अस्ति स्वयं जस्तै गरेर भक्तपुरतिर अब यो ठाउँहरूमा गएर होइन अब यो खाना पनि म धेरै सक्दिनँ मुकबाङ बनाउँ भने च्यालेन्ज पनि खानाको च्यालेन्ज त झन् गर्नै सक्दिनँ यही त मलाई धेरै भइसक्यो सो यस्तो घुम्ने अनि त्यही उ गर्ने क्या ठाउँहरूको देखाउनु के भन्नु मेरो भ्युर्सहरू इन्टरनेसनल भ्युर्सहरू छ त्यही भएर अस्ति पेयरको साथीले होइन यस्तो गाइडको काम गर्छ भनेर सोधेको मैले सोध्नुको त्यो राखेको नि त तिम्रो वाइफको काम यो हो भनेर सोधेर क्या अनि होइन उसले भिडियो बनाएको हो यस्तो कुरा गरेको त्यही हो भनेको सो अब त्यस्तै आफूलाई नि घुम्न नि पाउँछ नयाँ नयाँ ठाउँहरू जाने पहिला चाहिँ पुरानो ठाउँ जाने पछि नयाँ नयाँ ठाउँ खोज्दै जाने त्यस्तो बनाउनु भनेर सोच्दैछु पाटनको पनि त्यो लोकलहरू हुन्छ त्यस्तो त्यस्तो अनि त्यो उसहरूमा गएर खाने त्यस्तो खै नाम थाहा हुँदैन जानु त गयो होला त्यो सनराइज ब्याङ्कबाट सिधा ठाउँ त यादै हुँदैन मलाई सबैभन्दा उस बाटो थाहा नहुने एउटै ठाउँमा चारचोटि गयो पनि बाटो थाहा हुँदैन भने अब मेनहरू त थाहा हुन्छ होइन नगएकोहरू हुन्छ नि जस्तो फर्स्ट टाइम गयो अनि सेकेन्ड टाइम फेरि म त्यो ठाउँमा जानै सक्दिनँ बिर्सिन्छ एकदम उ भइसक्यो पेट भरिसक्यो कान्ट इट एनिमोर भने जस्तो भइसक्यो अब खानु पर्यो के गर्नु बर्गर त प्रायः जस्तो म अर्डर गर्नु गर्दैन रेस्टुरेन्ट गए पनि आफू त्यति साह्रो के खाने भन्यो नि मोमो मात्रै आउँछ अरू केही आउँदै आउँदैन दिमागमा जहाँ गए पनि मोमो नै हुन्छ मेरो चाहिँ धेरै जस्तो रेस्टुरेन्टमा क्या त्यो चटनी मिर्चाहरू आएको क्या जिब्रोहरू टिपिकल चाहिँ होइन कि तर
त्यस्तो चाहिँ बरु खान सक्छु अलिकति भए पनि त्यस्तो चाहिँ म त्यति खानै सक्दिनँ त्यस्तो पेट भइसक्यो हाम्रो छिमेकीको घरमा आरती हुँदैछ शङ्ख बजाउँदैछ कति बजी हो क्या खाइसक्यो तपाईँले मिन हेर्नुभएको होइन बर्गर खाँदै फ्रेन्च फ्राई खाँदै अनि बर्गर खाँदै फ्रेन्च फ्राई खाँदै होला उफ भइसक्यो क्या म त बढी भयो म चाहिँ खानु खास चाहिँ अब जेसनको बर्थडेको बनाउने भनेर सोचेको थिएँ के होला आई डोन्ट नो नो वरिज यस्तो पेट भयो त्यो त खोल्नु सकेन त्यो बोतल खोलिदेऊ माई गड भन्ने नै भइसक्यो मलाई जस्तो अगाडि हुन त खाना खाएर केही खाएको छैन मैले त अहिले एकैचोटि हो त्यही पनि आज कस्तो बिहानदेखि खाना खाएदेखि नै पेट फुल फुल जस्तो भइरहेको जहिले एकचोटि भयो आज मैले यहाँ अब नाप्ने टोल्ने कुरा भएन ल्याप नै हालिदिएको यो पनि धेरै भइसक्यो बेलुका मात्रै खाने भएर होला क्या यस्तो च्यालेन्ज गऱ्यो भने त म त स्योर नै हार्ने रहेछ सी इज भेरी फुडी त्यही भएर उसको चोइसमा फुड मगाएको क्या आज बर्थडे स्पेसल पनि भयो र भने यस्तो भयो कि अब त यहाँ आइसक्यो माथि लामो सास फेर्ने बेला भइसक्यो कम्नु भयो खाइ सक्दैन होला मैले यति अहिले खाए जबस्ती खायो भने पनि रात यस्तो गाह्रो हुन्छ अनि त्यो बेलुका अब हामीले जहिले पनि थोरै खानु भएर अनि अहिले आजकल चाहिँ होइन अब त्यो खानै नसक्ने भइसक्यो अटस मटस हुने कि होइन त्यसैले गर्दाखेरि वेट गेन हुँदैन अनि त्यही भएर चाहिँ म कम कम खान्छु क्या बेलुकामा चाहिँ पानी चाहियो मलाई बेलुका चाहिँ खाऊ मलाई यही त बढी भइसक्यो त्यो पनि खानु पर्ला अब बिस्तारै कस्तो भइसक्यो यति यति मोमो हालेर त्यो उ गर्छ भाइ कम्पिटिसन हाल्दै के भन्छ भुत कति कति खानु सक्छ भने मान्छेहरूले त
अनि पानी पर अलिक फुटेर पानी आएपछि त्यसपछि बन्द भयो साँच्चै मलाई यस्तो त्यो धेरै उडेर होइन आउँछ दुधले धेरै उड्दिनै सक्दैन भने म टेन्सन लियो भने कुनै एउटा कुराको टेन्सन लियो टाउको दुखिहाल्छ कि यस्तो टाउको दुख्छ कि त्यो उनी सहनै नसक्ने कि त सल्भ भइहाल्नु पऱ्यो होइन त्यसै बिर्सिनु पऱ्यो गाह्रो हुन्छ के त्यस्तो है चल्न सकेन क्या बेबी चाहिँ खाएर चल्न सकेन यता पछाडि के बिहाइन्ड द क्यामेरा बेबी भनेको चाहिँ फेरि छोरी हो हस्बेन्ड होइन यो पनि खाइदिनु पुग्यो मात्र खाइदिनु एक सम्झेर मलाई त लास्टै भयो त्यसमाथि औषधि खानुपर्छ जस्तो छ बेबी के अर्डर गरेर आज के हेर्नै पाएन माथि यताउता गर्दा गर्दै विथ लभ एक्स्ट्रा लभ भन्छ यसलाई पुग्यो मलाई त औषधि नै खानुपर्ने अवस्था हुँदैछ I always give extra love to everyone, but यस्तो रिस उठ्छ क्या मान्छेहरू देखेर त्यो एक्स्ट्रा लभलाई बुझ्दैन है मान्छेहरूले हो नानी उल्चेर हिँड्छ यस्तो गर्नुहुन्छ जसलाई पनि क्या म चाहिँ एकदम के हुन्छ नि गरेपछि एकदम उयो गर्छु होइन बडी पनि होइन जोस गरिरहेको हुन्छु एकदम मनले नै तर के गर्नु मेरो मायालाई खुर्सेर लात्ती हानेर बल खेलेर कस्तो गरेर मान्छेहरूले त्यो सबै बिर्सिन्छ किन होला कमेन्ट्समा भनिदिनु ल त्यस्तो गर्नु हुँदैन नि होइन अब चाहिँ अलमोस्ट सक्यो मलाई चाहिँ एकदम टाइट नै भयो पेट नै यस्तो भइरहेछ कि अब हजमोला खानुपर्छ तल हजमोला छ तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो भन्नु होला कमेन्ट्समा एकजनाले मलाई लास्ट भिडियोमा डिसलाइक गरेको छ जम्मा मेरो 43 सब्सक्राइबर छ त्यसमाथि पनि कति थोरै नै हुन्छ होइन भ्युअर्स पनि एन्ड देन एकजनाले डिसलाइक पनि गरेछ वाइ डिड यु डिसलाइक माई भिडियो मैले डिसलाइक आएपछि म खुसी भएँ कि ओ म पनि पपुलर भएछु पपुलर मान्छेहरूको मात्रै डिसलाइक आउँछ के सो किप अन डिसलाइकिङ मी यु आई लभ इट आई एम भेरी ह्याप्पी सो के भन् टोटल डिसलाइक के टोटल डिसलाइक के भनेर अब डिसलाइक ए द्याट्स फ्रम हर फ्यान्स फ्रेन्ड्स
Fans, friends, Enemies. families. Doesn't matter. That motivates me. यो चाहिँ सेलिब्रिटीहरूले भन्ने हो कि भन्छ नि सेलिब्रिटीहरूले तपाईँहरूको कमेन्ट्स तपाईँहरूको डिसलाइकले हामीलाई एकदम मोटिभेट गराउँछ भनेर म पनि पोजिटिभली नै लिन्छु रियाक्ट चाहिँ म नेगेटिभ गरिहाल्छु होइन कहिले कहिले रिस उठिहाल्छ नि त तर त्यसमा चाहिँ मलाई रिस उठिएको छैन मलाई भ्लगमा चाहिँ रिस उठिएको छ नि यो त फर फन हो त्यही भएर लाइक डिसलाइक इट्स फाइन होइन केही फरक पर्दैन त्यस्तो चाहिँ मलाई खुसी लागिरहेको छ आज अलिकति स्ट्रेस भएर मात्रै टाउको दुखेको हो अदरवाइज आफू खुसी हुनको लागि नै भ्लग बनाएको हो मेरो भ्लग हेरेर तपाईँहरूलाई पनि पोजिटिभ भाइब्स जाओस् भनेर चाहिँ बनाएको हो कि सो आजलाई हाम्रो अब खाना पनि सक्यो फुल पनि भयो फुडी मान्छे पनि अगायो भनेपछि अब के भन्ने अघि न मोमो खाएको Okay, so see you next week. Next week, the baby exam. After examination, we will go somewhere. I just want to go sign up. Love, see you next week. Keep watching, keep laughing, keep smiling. Like, share, and subscribe. Trendy Diary. Bye bye. Stay safe.